imagecover.com। समयले कोल्टी फेरेसँगै समाजमा बस्ने मानिसहरूको रहनसहन पनि परिवर्तन हुनु अस्वाभाविक होइन, तर आफ्नो देशको परम्परा र कला संस्कृति नै बिर्सँदै जानु राम्रो पनि होइन। घर निर्माणको नेपालको आफ्नो छुट्टै मौलिक एवं विशिष्ट परम्परा छ, तर पछिल्लो दशक परम्परागत शैलीको घर निर्माण गर्ने चलन वात्तै घटेको छ। भएका पुराना व्यक्तिगत र सरकारी भवनहरू पनि जीर्ण हुँदै मासिँदै गएका छन्। नेपाली कला झल्कने घरहरूको संरक्षणतर्फ न सरकार न व्यक्ति कसैको पनि चासो देखिँदैन। आम मानिस परम्परागत भन्दा विदेशी शैलीको घर निर्माणतर्फ आकर्षित हुँदै गएका छन्। नेपाल सरकारका पूर्व सचिव एवं इन्जिनियर किशोर थापा मौलिक नेपाली शैलीको घर बनाउने कालीगढ र आवश्यक निर्माण सामग्री नहुँदा परम्परागत घर मासिँदै गएको बताउनुहुन्छ। अब समय पनि बढी लाग्छ, लागत बढी हुन्छ, झन्झट बढी हुन्छ भन्ने त्यो सोच पनि हावी भएर मानिसहरू अहिले पुराना आफ्ना परम्परागत घर नबनाइकन अहिलेको आधुनिक एउटा व्यापारिक हिसाबले एउटा चाहिँ कमर्सियल बिल्डिङहरू बनाउनुतिर लागे। सर्वसाधारणले नेपाली शैलीलाई बिर्सँदै गए पनि सरकारी स्तरबाट यसको संरक्षण हुनुपर्ने हो, तर अहिले निर्माण हुने कुनै पनि सरकारी कार्यालयमा नेपाली मौलिकपनलाई ध्यान दिएको पाइँदैन। पर्यटकीय र सांस्कृतिक क्षेत्रमा एकाध परम्परागत शैलीका घर बन्ने गर्छन्, तिनले नेपालीपन जोगाउन सक्ने देखिँदैन। आधुनिक डिजाइनका घर बनाउँदा खर्च कम लाग्ने हुँदा सर्वसाधारणको आकर्षण त्यतैतिर देखिन्छ। सरकार भने परम्परागत शैलीलाई जोगाउनेतर्फ आफ्नो ध्यान गएको दावी गरिरहन्छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की परम्परागत शैलीका घर निर्माणलाई प्रोत्साहन गर्ने महानगरपालिकाले विशेष योजना तयार गरिरहेको बताउनुहुन्छ। हामीले गर्ने भनेको नक्सा पास दस्तुरमा हामीले छुट चाहिँ अब गर्ने हो। महानगरपालिकाले कानुन बनाएर त्यो चाहिँ हामीले गर्न सक्छौँ। त्यतापट्टि महानगरपालिका अगाडि बढिसकेका छ, अब समितिमा छलफल छ। त्यो समितिमा चाहिँ अब त्यसपछि आइसकेपछि महानगरको नगरसभाले पास गरेपछि त्यसपछि हामी छुट दिन हामी चाहिँ तयार छौँ। सरकारले मौलिकता झल्कने घरको निर्माण कार्यलाई प्रोत्साहन र प्राथमिकता दिने हो भने यस्ता घर निर्माण गर्न सकिने पूर्व सचिव थापा बताउनुहुन्छ। काठ पाउनै धेरै गाह्रो भयो, त्यो काठको आपूर्तिमा अलिक सहजता ल्याइदिनु पर्छ। परम्परागत यो प्रविधिमा चाहिँ तालिमको लागि सरकारी निकायले नै तालिमहरू चाहिँ दिनुपर्छ, त्यो एउटा निजी व्यवसायले गर्न सक्दैन। सामग्रीमा अनुदान र नक्सा पासमा छुट दिने गर्दाखेरि त्यसतर्फ अलिकति मानिसहरूलाई एउटा इन्सेन्टिभ जस्तो त्यो हुन्छ र उनीहरू चाहिँ पुरानो प्रविधिमा जान्छ। आखिरमा आफ्नो मौलिक वास्तुकला त कसलाई मन पर्दैन, सबैलाई मन पर्छ नि। शहरका मुख्य चोक, पर्यटकीय स्थल र प्राचीन बस्तीहरूमा परम्परागत नेपाली शैलीका घर निर्माण गर्न सरकारले प्रोत्साहन गर्ने हो भने विदेशी माझ हाम्रो चिनारी पस्कन सकिने थियो। केही नगरपालिकाले परम्परागत शैलीका घर निर्माणमा अनुदान उपलब्ध गराउन समेत थालेका छन्, तर त्यति प्रयासले मात्र पुग्ने देखिँदैन। इमेज समाचारको लागि क्यामेरा पर्सन उत्तम मानन्दर, सदीप केसी र कुमार कटवालको सहयोगमा दीपक श्रेष्ठ, काठमाडौँ। For more news and updates, subscribe, like and follow us.